दर्शकवृन्द, हाम्रो सानो सानो कारणले गर्दा पनि हाम्रो भाग्य बिग्रिरहेको हुन्छ। आजको यस बसाइमा हामी भाग्य बिग्रिनुको 20 सानो सानो कारणहरू लिएर उपस्थित भएका छौँ। नम्बर 1, घरमा कुचो वा झाडुलाई खुट्टाले हान्नु। नम्बर 2, भगवानलाई भोग डब्बा वा प्याकेटमा लगाउनु। नम्बर 3, घरको भित्तामा बढी मात्रामा किला काँटी ठोक्नु। नम्बर 4, फुटेको भाँडामा खाना खानु। नम्बर 5, मन्दिरबाट फर्केर वा पूजा सक्न साथ खुट्टा धुनु। नम्बर 6, घरको छतमा टुटे फुटेको कबाडी सामान राख्नु। नम्बर 7, पुरानो च्यातिएको प्रयोगमा नआउने कबडा जुत्ता चप्पल घरमा राख्नु। नम्बर 8, घरको छतमा फलामको तार बाँध्नु। नम्बर 9, मन्दिरबाट खाली भाँडा फर्काएर ल्याउनु। नम्बर 10, ब्राह्मणलाई भोजन नगराई फर्काउनु। नम्बर 11, वृद्ध अपाङ्ग र असहायलाई अपमान गर्नु। नम्बर 12, मन्दिर तथा पूजा कक्ष सफा नगर्नु। नम्बर 13, पर्समा सिक्का र नोट एकैसाथ राख्नु। नम्बर 14, घरको ढोकामा भगवानको फोटो टाँस्नु। नम्बर 15, खाली पर्स गोजीमा राख्नु। नम्बर 16, पाहुनालाई अपमान गर्नु वा घरमा पाहुना आउँदा झगडा गर्नु। नम्बर 17, जुठो भाँडामा खाना खानु। नम्बर 18, प्रसाद नबाँडी एक्लै खानु। नम्बर 19, वृद्ध वा बच्चासँग सामान किन्दा ज्यादै मोलमोलाई गर्नु। र नम्बर 20, दान सधैँ आफन्ती र चिने जानेको मानिसलाई मात्रै दिने गर्नु। कतै तपाईँले यस्ता गल्ती त गर्नुभएको छैन जसको कारणले गर्दा तपाईँको भाग्यलाई बिगारिरहेको हुन्छ? यदि यस्ता गल्ती तपाईँले गर्नुभएको छ भने आजैदेखि सुधार्नुहोस्। धन्यवाद।